हाय एवरीवन, नमस्ते। फ्रेन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु र नयाँ भिडियोको साथमा। आज मैले यहाँहरूमा च्याउको तरकारी बनाउने तरिकालाई सेयर गर्न गइरहेको छु। तपाईँ हामीले सजिलैसँग मासुभन्दा पनि मिठो च्याउको तरकारी कसरी बनाउने भन्ने बारेमा आज म हजुरहरूलाई डिटेल्समा बताउन गइरहेको छु। पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सबैभन्दा पहिले च्याउको तरकारी बनाउनको लागि हामीले 400 ग्राम कन्ने च्याउलाई लिएका छौँ। यो च्याउ चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ र हजुरहरूलाई च्याउ चाहिँ कति आवश्यकता हो त्यो अनुसार लिन सक्नुहुनेछ। र अब चाहिँ हामी यसलाई केलाउनतर्फ लाग्छौँ। यहाँ हामीले लिएको च्याउ चाहिँ अलिकति मसिनो भएको कारणले गर्दा यसलाई चाहिँ हामीले धेरै मसिनो हुने गरी केलाउँदैनौँ। यसलाई चाहिँ हामीले 2-2 पिस हुने गरी केलाउँछौँ। अलि ठुलो पिस भएदेखि 3 पिस पनि गर्न सकिन्छ। र यस्तै गरी हजुरहरूले पनि च्याउलाई केलाउनुहोला। यो चाहिँ हामीले डाइरेक्ट बजारबाट ल्याएको हुँदाखेरि यसलाई चाहिँ राम्रोसँग केलाउनु पर्ने हुन्छ। यसमा चाहिँ किराहरू पनि हुनसक्छ, त्यही भएकाले हजुरहरूले पनि यसलाई केलाउँदाखेरि चाहिँ एकदमै राम्रो गरी केलाउनुहोला। हामीले यहाँ च्याउलाई केलाइ पनि सकेका छौँ, हजुरले देखिसक्नु भएको छ। र यसलाई चाहिँ अब हामी सफा गर्न गइरहेका छौँ। यहाँ हामीले यसलाई सफा गर्नको लागि तातो पानी राखेका छौँ। हामीले चाहिँ यसलाई तातो पानीले पखाल्यौँ भने यो चाहिँ सफा पनि हुन्छ, साथसाथै यसमा भएको किटाणुहरू पनि मर्ने चान्सेसहरू हुन्छ। त्यो भएकाले हजुरले पनि सकेसम्म तातो पानीमै सफा गर्नुहोला। यहाँ हामीले च्याउलाई राम्रोसँग मिची सफा पनि गरिसकेका छौँ। यसरी सफा गरिसकेपछि अब भने हामी यसको पानी तारेर अर्को भाँडोमा राख्छौँ। यसरी भाँडोमा राख्दाखेरि चाहिँ हजुरहरूले जाली जस्तो भाँडोमा राख्नुहोला। हामीले चाहिँ यसरी अर्को बोलमा राखेका छौँ र अर्को बोलबाट चाहिँ हामी यसको पानी तार्नको लागि एउटा छानीमा राख्छौँ। र हजुरहरूले पनि यस्तै गरी तारिसकेपछि पानी चाहिँ छान्नलाई एउटा छानीमा राख्नुहोला। त्यसै गरी यहाँ हामीले च्याउमा मिसाउनको लागि आलुलाई लिएका छौँ। आलुलाई चाहिँ हामीले उसिनेर यसरी काटेर लिएका छौँ। बनाउन त हामीले काँचे आलु राखेर पनि च्याउको तरकारी बनाउन सकिन्छ। यसरी उसिनेर आलु राख्दाखेरि चाहिँ हाम्रो च्याउको तरकारी बनाउन छिटो पनि हुन्छ, साथसाथै हामीले च्याउलाई केही समय पनि भुट्न सकिन्छ। साथमा यहाँ हामीले हरियो मटर कोसा पनि लिएका छौँ। यसरी हामी च्याउमा चाहिँ आलु र मटर कोसा मिसाएर बनाउन गइरहेका छौँ। यहाँ हामीले च्याउलाई बनाउनको लागि हिटन गरेर एउटा भाँडो बसालेका छौँ र यसमा हामी तेल राख्छौँ। तेल चाहिँ हजुरहरूले साधारण तरकारी बनाउने भन्दा केही मात्रामा बढाएर राख्नुहोला, अन्यथा हजुरलाई चिल्लो कतिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। र तेललाई यसरी भाँडाको वरिपरि हल्लाइदिने, जसले गर्दा हाम्रो तरकारी टाँसिने चान्सेसहरू कम होस्। र यहाँ हाम्रो तेल हिट भइसकेको छ र जसमा चाहिँ हामी थोरै जिरा पड्काउन गइरहेका छौँ। जिराको ठाउँमा हजुरहरूले मेथी अथवा ज्वानोलाई पनि पड्काउन सक्नुहुनेछ। जिरा हल्का रातो भइसकेपछि यहाँ हामीले 2 दाना प्याजलाई मसिनो गरी काटेर लिएका छौँ र यसलाई राखिदिन्छौँ। प्याजलाई राखिसकेपछि यसलाई हामीले हल्का ब्राउन नहुन्जेलसम्म फ्राई गर्ने। यसलाई हामीले धेरै ब्राउन पनि गराउनु पर्दैन, हल्का ब्राउन हुने गरी फ्राई गर्दा हुन्छ। प्याज हल्का ब्राउन भइसकेपछि यहाँ हामीले 2 हरियो खोर्सानीलाई पनि काटेर लिएका छौँ। यो चाहिँ हजुरलाई मनपर्छ भने राख्नुहोला, अथवा मन पर्दैन भने नराखी पनि बनाउन सक्नुहुनेछ। र पिरो हजुरलाई कतिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। यसरी हामीले प्याज र हरियो खोर्सानीलाई राखिसकेपछि केही समय यसलाई भुट्नुपर्छ। मैले हजुरलाई पनि भनिसकेको छु यसलाई चाहिँ हल्का ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। र यो चाहिँ हल्का ब्राउन पनि भइसकेको छ, हजुरले देखिसक्नु भएको छ। यतिको भइसकेपछि अब चाहिँ हामी यसमा बेसार राख्न गइरहेका छौँ। बेसार चाहिँ थोरै राख्नुहोला। यहाँ हामीले आधीसम्म जति बेसार राख्यौँ, बेसार राखेर एकैछिन चलाइदिने। एकैछिन चलाइसकेपछि अब भने हामी यसमा च्याउ राख्न गइरहेका छौँ। अघि हामीले सफा गरेर राखेको यो च्याउलाई राख्यौँ। च्याउलाई राखिसकेपछि अब हजुरहरूले हिटलाई बढाएर यसलाई चलाउन सक्नुहुनेछ। यसलाई चलाउँदाखेरि चाहिँ अघि हामीले राखेको बेसार च्याउमा राम्रोसँग मिक्स हुने गरी चलाउनुपर्छ। यहाँ हामीले भिडियोमा भने जस्तै च्याउलाई चलाइसकेका छौँ र अब चाहिँ हामी यसमा नुन राख्न गइरहेका छौँ। नुन हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। यसरी हामीले सुरुमै नुन राखेर बनायौँ भने चाहिँ हाम्रो च्याउ राम्रोसँग भुटिन्छ। र यसलाई हजुरहरूले अब तल नलागुन्जेलसम्म चाहिँ भुट्नुहोला। यहाँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ हामीले भिडियोमा भने जस्तै गरी एकैछिन भुटेका छौँ र यो चाहिँ हल्का तल लाग्न पनि लागिसकेको छ। हामीले च्याउलाई जति लामो समयसम्म भुट्छौँ त्यति नै हाम्रो च्याउ मिठो हुन्छ। अब भने हामी यसमा अघि हामीले लिएको यो मटर कोसालाई राखिदिन्छौँ। मटर कोसालाई राखिसकेपछि पुनः पनि हामीले यसलाई चलाइदिने। एकैछिन चलाइसकेपछि हाम्रो मटर कोसा पनि राम्रोसँग मोलिसकेको छ। यदि हजुरहरूले चाहिँ काँचो आलु राखेर बनाउँदै हुनुहुन्छ भने सुरुमै हजुरहरूले आलुलाई राखेर भुट्नुहोला। आलुलाई एकैछिन भुटिसकेपछि मात्रै च्याउ राखेर भुट्नुहोला। यहाँ चाहिँ हामीले उसिनेको आलु राख्दैछौँ, त्यो भएकाले पहिले हामीले च्याउलाई राम्रोसँग भुट्यौँ। र अब चाहिँ हामी यसमा लसुनको पेस्टलाई राख्न गइरहेका छौँ।
हामीले कुनै पनि भेजिटेबलको तरकारी बनाउँदाखेरि चाहिँ लसुनको मात्रै युज गर्यौँ भने हाम्रो तरकारीको टेस्ट एकदमै तिखर हुन्छ। अन्यथा हजुरहरूलाई अदुवा पनि मनपर्छ भने अदुवा राखेर पनि बनाउन सक्नुहुनेछ। र यसरी हामीले अदुवा लसुनको पेस्ट राख्दाखेरि चाहिँ च्याउहरू राम्रोसँग भुटिसकेपछि मात्रै राख्नुपर्छ, किनभने अगाडि राख्दाखेरि चाहिँ टाँसिन्छ र च्याउहरू राम्रोसँग भुटिँदैन। र अब चाहिँ हामी यसमा आलुलाई राखिदिन्छौँ। आलुलाई राखिसकेपछि राम्रोसँग मोलिदिने। हामीले अलरेडी उसिनेको आलु राखेको कारणले गर्दा यसलाई अब हामीले धेरै पनि भुट्नु पर्दैन, र आलु राखिसकेपछि चाहिँ हल्का यो तल लाग्न जान्छ, त्यही भएकाले हामीले यसमा थोरै पानी राख्यौँ। यसरी पानी राखिसकेपछि अब हामीले यसलाई नचलाइकन टमाटरलाई राखिदिने। यहाँ हामीले 3-4 पाकेको टमाटरलाई काटेर लिएका छौँ र यसलाई राख्यौँ। त्यसै गरी हामीले रातो खोर्सानीको धुलो लिएका छौँ। खोर्सानीको धुलो चाहिँ हजुरलाई पिरो कत्तिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। हामीले लगभग आधी चम्मच जति रातो खोर्सानीको धुलो राख्यौँ। त्यस्तै गरी यहाँ हामीले जिरा र धनियाँको मिक्स धुलोलाई लिएका छौँ, जसमा चाहिँ जिराको भन्दा धनियाँको मात्रा धेरै छ। अलरेडी हामीले जिरा पड्काइसकेको कारणले गर्दाखेरि चाहिँ यसमा हामीले धनियाँको मात्रा बढी भएको मसला राख्यौँ। त्यसरी नै यहाँ हामीले लौङ र सुकुमेललाई हल्का ओखलमा यसरी दर्साएर लिएका छौँ र यसलाई पनि राख्यौँ। यति कुरा राखिसकेपछि अब हामीले यसलाई नचलाइकन छोपिदिने। यसरी छोप्दाखेरि चाहिँ हाम्रो टमाटर सर्लक्कै गल्छ। यदि हामीले टमाटर राख्ने बित्तिकै चलायौँ भने चाहिँ टमाटर नगल्न पनि सक्छ। र एकैछिन पकाइसकेपछि हामीले यसको कभरलाई खोल्यौँ र यहाँ हेर्नेछौँ। हेर्नुहोस् त यो टमाटर कसरी गलेको छ। यसरी टमाटर गलिसकेपछि अब भने हामीले यसलाई राम्रोसँग चलाइदिने। हामीले यसरी च्याउको तरकारी बनाउँदाखेरि यसमा क्याप्सिकम पनि मिसाएर बनाउन सकिन्छ। क्याप्सिकम मिसाएर बनाउँदा पनि च्याउको तरकारी एकदमै धेरै मिठो हुन्छ। यदि हजुरहरू क्याप्सिकम मिसाएर च्याउको तरकारी बनाएको भिडियो चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हेर्नुहोस् त यहाँ हामीले एकदमै देख्दै खाउँ खाउँ लाग्ने च्याउको तरकारी लगभग तयार गरिसकेका छौँ। चाहे त हामीले यसलाई यत्तिकै पनि सर्भ गर्न सकिन्छ, र यसमा चाहिँ हामी थोरै पानी राखेर हल्का ग्रेभी बनाउँछौँ। अन्यथा हजुरहरूले चाहँदा यत्तिकैमा रस राखेर पनि बनाउन सक्नुहुनेछ। यहाँ हामीले हल्का पानी राखिसकेपछि एकैछिन पकायौँ र अब चाहिँ हामीले यसलाई चलाइदिने। यसलाई राम्रोसँग चलाइसकेपछि अब चाहिँ भने हाम्रो च्याउको तरकारी लगभग तयार भइसकेको छ। यति भइसकेपछि अब चाहिँ हामी यसमा माथिबाट हल्का हरियो धनिया राखिदिन्छौँ। हरियो धनिया राखिसकेपछि अब चाहिँ हाम्रो तरकारी पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ। यसरी चाहिँ हामी च्याउको तरकारी बनाएर सर्भ गर्न सक्छौँ। यसरी बनाएको च्याउको तरकारीसँग चाहिँ हामीले खाना मात्रै नभई रोटीसँग पनि सर्भ गर्न सकिन्छ। विशेष गरी भेजिटेरियनहरूको लागि यो च्याउको तरकारी स्पेसलै मानिन्छ। त्यहाँमाथि पनि हजुरहरूले यसरी बनाएर खानुभयो भने त हजुरहरू इम्प्रेस नै हुनुहुनेछ। मासु खानेहरूको लागि पनि यसरी एकपटक च्याउको तरकारी बनाएर खाइसकेपछि हजुरहरूले नेक्स्ट टाइमबाट मासु नै छोड्नुहुनेछ। हजुरहरूले पनि एकपटक हाम्रो यो विधिलाई अप्नाएर घरमा च्याउको तरकारी बनाएर खानुहोला, र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीसम्म पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनु होला। साथै हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनको लागि अनुरोध गर्दछु। आजको लागि यति नै, बाई बाई।